सो हेलो गाइज, अब चाहिँ म तल साइकलमा चाहिँ हाम्रो डिस्प्याच चेन्ज गर्न जाँदैछौँ। त्यसको लागि चाहिँ अब के टुल चाहिन्छ अहिले हेरौँला। एलएन की चाहिँ म बोकेर जान्छु, सायद त्यही मात्र चाहिन्छ होला। एउटा प्लायर्स पनि बोकेर जानु पर्ला। त्यसपछि छ डिस्प्याच, त्यसपछि एलएन की अनि प्लायर्स। सो गाइस, वेलकम टु हियर। अब चाहिँ म तल रिपेयर गर्न जाँदैछु साइकल। आई हेभ द टुल्स एन्ड पार्ट्स। सो यो चाहिँ बाइक पनि हेर्नु मलाई, बाइक चाहिँ अब गरेको लकडाउनको कारणले पुरै बन्द थियो। सो लेट्स सी। चाहिँ अब यसको ब्याट्रीको कनेक्सन निकालेर राख्छु होला। अब यो ब्याट्रीको बारेमा तपाईँहरूलाई केही भन्न चाहन्छु। यो ब्याट्री चाहिँ मिन्दाको रहेको छ र एकदमै राम्रो लाग्यो यो ब्याट्री। मैले चाहिँ पहिला एक्साइटको राखेर धेरै पस्ताएँ, दुईचोटि एक वर्ष ठ्याक्क वारेन्टी जाने दिनमै बिग्रिने, वारेन्टी गएको केही महिनामै बिग्रिने। एक्साइटको चाहिँ राम्रो लागेन। यो मिन्दाको उनो भन्ने ब्याट्री सिरिज चाहिँ एकदम राम्रो छ र प्राइस पनि धेरै डिफ्रेन्स छ है। एक्साइटभन्दा सस्तो पनि छ मिन्दा उनो भन्ने चाहिँ अब प्राइस चाहिँ मलाई याद भएन, तर यो चाहिँ एकदम राम्रो छ लाग्यो मलाई ब्याट्री मिन्दा हुनु। अब कहाँबाट पर्चेस गर्ने भन्ने चाहिँ अब यहाँ भक्तपुरमा चाहिँ जगतीमा हाम्रो यो भैरव अटो पार्टबाट चाहिँ मैले पर्चेस गरेँ है। अब चाहिँ मैले साइकलको स्क्रु चाहिँ अनस्क्रु गर्न गइरहेको छु। थ्रेडलक नेपालमा चाहिँ अब थ्रेडलक पाइन्छ कि पाइँदैन है, त्यसमा चाहिँ थ्रेडलक युज भएको देखिन्छ। अब यो चाहिँ यसको जुन हाइड्रोलिक पाइप हुन्छ ब्रेकको, अरू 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 साइकलमा भए केबल हुन्थ्यो, त्यो चाहिँ धेरै बेन्ड गर्नु हुँदैन। सो चाहिँ यसलाई अब पिन खोल्न गइरहेछु। म पिन खोलेपछि चाहिँ सजिलै तलबाट निस्किन्छ यसको डिस्क प्याड। निस्केपछि चाहिँ अब कम्पेरिजन चाहिँ म एकचोटि गर्छु कि पुरानो र नयाँमा के कतिको फरक छ भनेर। अब यस यो चाहिँ अब जुन बाहिर निस्केको हुन्छ पिस्टन, त्यसलाई चाहिँ भित्र पठाइरहेछु। अब हेर्नु सक्नुहुन्छ लगभग सकिसकेछ हाम्रो ब्रेक। अब यो ब्रेक चाहिँ कम्पेरिजन गर्न जरुरी छ कि नयाँ ल्याएको ब्रेक चाहिँ त्यस्तै सेम हो कि होइन भनेर। सो मोडल एउटै भएपछि लगभग एउटै साइजको हो, यो सेम नै हो।
फिट करना चाहिँ एकदमै सजिलो छ है। यसलाई चाहिँ बीचमा स्प्रिङ राखेर भित्र कुसार्नु पर्ने छ बटमबाट। अब अलि गाह्रो पार्ट भनेको चाहिँ यो राखेर च्यापेर भित्र छिराउनु चाहिँ केही एक्सनलाई चाहिँ गाह्रो हुन्छ, तर त्यस्तो गाह्रो पनि छैन। अब जुन त्यो राखिसकेपछि पिनमा लक भइसकेपछि हामीले चिन्ता लिनु पर्दैन कि यो ब्रेक फिट पायो कि भएन भनेर, ठ्याक्कै उसले आफ्नो पोजिसन नसमातेसम्म त्यो पिन चाहिँ जाँदैन। सो त्यसमा भित्र छिराएर पिन राख्नु भनेकै ब्रेक चाहिँ सेट हुनु हो। त्यो राखेपछि चाहिँ यो ब्रेक ठिक हुन्छ कि हुँदैन चाहिँ त्यो टेस्ट ड्राइभ गरेर हेर्नु, हेरेपछि सबै ठिक हुन्छ। जुन मैले चाहिँ पछि गएर गरेँ पनि टेस्ट ड्राइभ, र ब्रेक चाहिँ वर्किङ फेयर एकदमै नर्मल। यसमा हल्का ध्यान दिनुपर्ने भनेको चाहिँ स्प्रिङ आफ्नो पोजिसनबाट डिस्टर्ब भयो कि भएन भनेर, आफ्नो पोजिसनबाट हल्ले कि हल्लेन भनेर मात्र ध्यान दिनु भयो। पिन छिरिसकेपछि चाहिँ यो सेट भयो भनेर राम्ररी बुझ्नुपर्छ। यो डिसब्यालेन्स भएर चाहिँ पिन चाहिँ भित्र छिर्दैन, छिरे पनि चाहिँ थाहा हुन्छ हामीलाई। अब युट्युबहरूमा त हामी धेरै भिडियो हेर्छौँ, तर आफैले एकचोटि नगरेसम्म चाहिँ कस्तो हुन्छ थाहा हुँदैन। सो सबैले चाहिँ यस्तो चाहिँ बेसिक स्किल चाहिँ सिक्नै पर्ने हुन्छ है, मेरो धारणा चाहिँ त्यस्तो छ। अब मेकानिकका दियो भने तपाईँको उसले त गरिदिन्छ काम, तर क्वालिटीको काम हुँदैन र पैसा पनि खर्च हुन्छ। अब आफैले गर्नुभयो भने एक्सपिरियन्स पनि गेन हुन्छ, पैसा पनि बच्छ। म चाहिँ त्यो थ्योरीमा विश्वास गर्छु, र सकेसम्म आफ्नो काम आफै गर्न खोज्छु, रिपेयरिङको काम। अब विदेशमा चाहिँ अब यसको सबै बुकलेट हुन्छ, यो कति टर्कमा चाहिँ कस्ने भनेर। अब यहाँ चाहिँ अब न टर्क रेन्ज छ हामीसँग, अब त्यो चाहिँ अब आफ्नै हिसाबले चाहिँ कसिरहेको छु मैले, नट टु टाइट है। मैले टाइट चाहिँ गर्न खोजिरहेको छु तर फिल गरिरहेको छु, धेरै टाइट पनि होइन। बस अब एउटा ब्रेक एउटा इम्पोर्टेन्ट सेक्सन हो होइन। अब विदेशमा भए चाहिँ त्यो टर्क रेन्ज हुन्छ, ब्रेक्स ब्याक। सो मैले चाहिँ अहिले एउटा मात्र युज गरेको छु, एउटाको बाँकी भएको कारणले, किनभने चाहिँ यो स्विच आउट गर्न एकदम इजी छ। देख्नुभयो तपाईँले कति इजी छ यो गर्न, स्विच गर्नलाई, ब्याक प्याड चेन्ज गर्नलाई। अब यसमा हामीसँग नभएको भने थ्रेड लक हो, अनि थ्रेड लक भएको भए चाहिँ सफा गरेर फेरि राख्दाखेरि राम्रो हुन्थ्यो। जुन धुलोको कारणले चाहिँ यसमा ग्राइन्ड अप भएर यसको थ्रेडहरू चाहिँ खोटिन्न। अर्को भनेको मैले झन्डै यो खोल्नु लागेको थिएँ, मैले यसो हेरेँ, यो खोलेको भए चाहिँ अलिकति ब्रेकहरू एडजस्ट गर्नुपर्ने हुन्छ। सो चाहिँ बिर्सेर पनि यो चाहिँ नखोल्नु होला, मेन खोल्नुपर्ने चाहिँ यो निकै हो। सो एकदमै सिमिलरै रहेको छ B01S रेजिन, हाम्रो ओरिजिनल थियो। सो मैले स्विच गरेको चाहिँ B01S रेजिन, सिमानोको ओरिजिनलै रहेको छ। अब साइक्लिङ जम्प भने चाहिँ अलिकति पानी परिरहेको अवस्था, सो प्रिटी मच कट अफ।